30과 거기 त्यहाँ इयोङ प्रयोग मुने हादा सोधपुछ गर्नु ख्योयुक शिक्षा तालिम सिन्चङ हादा निवेदन गर्नु सुअप कक्षा थुत्ता सुन्नु सिक्नु लिनु छन्या पुरै होइन अलिकति पनि नहुनु फब्रिल कानुन आञ्जन सुरक्षा खुकाक कोरियन परम्परागत संगीत खुम्युङ वित्त अर्थ यङयाङ पौष्टिक याङबाङ पश्चिमी औषधि हानबाङ चाइनिज औषधि छिल्यो उपचार नुङन्यक क्षमता खानुङसङ सम्भावना वुगुगा विदेशी भाषा इल्यक जनशक्ति छिवन सहयोग सेन्थ केन्द्र इता एकछिनपछि थुङनुकचुङ दर्ता प्रमाणपत्र याक हादा बुकिङ गर्नु इयोङ हादा प्रयोग गर्नु हेङसा कार्यक्रम छाम्या हादा सहभागी हुनु मुनवा संस्कृति छेहम अनुभव छावन स्रोत साधन सामग्री फुङसा सेवा खाजङ हादा मानौ फिर्यो हादा आवश्यक हुनु थुरक हादा भित्र जानु साबचु मालिक खुङखुङ सार्वजनिक थायङ हादा विभिन्न हुनु स्विप्दा सजिलो हुनु थोम सहयोग खेसिफान सूचना पार्टी नामगिरा छोड्नु साङदाम्सा परामर्शकर्ता मिरी पहिल्यै छन्गुक देशव्यापी साङसी सधैँ उनेङ सञ्चालन हेनवाङ अवस्था हेन्जे र साङवाङ मिलेर हेनवाङ भनेको हेन्जे भनेको वर्तमान साङवाङ भनेको अवस्था हेनवाङ भनेको वर्तमान अवस्था सोगे परिचय खोछुङ गाह्रो समस्या खिहुइ खादा योजना गर्नु आन्नेफान सूचना पार्टी इल्सी दिन र समय अनि अस्थायी पनि हुन्छ थेसाङ लक्ष्य र पुरस्कार ख्वाङ्गो विज्ञापन होवैसेल बैठक कोठा ख्वामक विषय